नमस्कार, यहाँलाई एपटेक फोरम युट्युब च्यानलमा हार्दिक स्वागत छ। कतिपय अवस्थामा हामीले विभिन्न कारणवश ConnectIPS मा राखिएको इमेल वा मोबाइल नम्बर चेन्ज गर्नुपर्ने अवस्था आउन सक्छ। यदि त्यस्तो अवस्था आएको खण्डमा हामीले मोबाइल नम्बर वा इमेल आइडी चेन्ज गर्नको लागि केही प्रोसेस चाहिँ पूरा गर्नुपर्ने हुन्छ। यो एपिसोडमा हामीले ConnectIPS मा राखिएको पुरानो इमेलको ठाउँमा नयाँ इमेललाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने टपिकमा यो एपिसोड रहेको छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम ConnectIPS लाई लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नुहोला। लगइन गर्ने क्रममा यहाँनिर तपाईले डेस्कटपबाट लगइन गर्दै हुनुहुन्छ भने यहाँनिर फर्स्ट टाइम लगइन गर्दै हुनुहुन्छ भने यहाँनिर न्यू लगइन डिटेक्टेड भनेर आउनेछ। यसलाई यहाँबाट कन्टिन्यू गरिदिनु पर्ने हुन्छ र कन्टिन्यू गरिसकेपछि तपाईको ConnectIPS मा रेजिस्टर रहेको मोबाइल नम्बर र इमेल आइडीमा ओटीपी जानेछ र उक्त ओटीपीलाई हामीले यहाँनिर राख्नुपर्ने हुन्छ र त्यसपछि यहाँबाट कन्टिन्यू गरिदिनु पर्ने हुन्छ र कन्टिन्यू गरिसकेपछि यो ब्राउजरबाट ConnectIPS सजिलै ओपन हुनेछ। र अब त्यसपछि हामीले इमेल आइडी चेन्ज गर्नको लागि ConnectIPS को यो दायाँ साइडमा रहेको युजर नेम भएको ठाउँमा जानुपर्ने हुन्छ र यहाँनिर माई प्रोफाइल भन्ने ठाउँमा गएर हामीले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यहाँनिर हामीले इमेल आइडी मोबाइल नम्बरहरू चाहिँ यहाँनिर देख्न सक्छौं। अब यहाँनिर हामीले इमेल आइडी चेन्ज गर्ने हो भने इमेल आइडी चेन्जमा जानुपर्ने हुन्छ। अब यहाँनिर हामीले मोबाइल नम्बर चेन्ज गर्ने हो भने यहाँनिर चेन्ज भन्ने ठाउँमा क्लिक गरेर चाहिँ मोबाइल नम्बर चेन्ज गर्न सकिन्छ भने यहाँनिर इमेल आइडी चेन्ज गर्ने हो भने चाहिँ यहाँनिर चेन्ज इमेल आइडीमा गएर हामीले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यो चेन्ज योर इमेल आइडी भनेको छ यहाँनिर करेन्ट इमेल आइडीको ठाउँमा पुरानो हामीसँग यहाँ रहेको इमेल आइडी देखाउनेछ भने अब यहाँनिर न्यू इमेल आइडीमा चाहिँ न्यू इमेल आइडी राख्नुपर्ने हुन्छ। यदि तपाईले यही कामलाई मोबाइल एप्लिकेसनबाट गर्दै हुनुहुन्छ अथवा ConnectIPS को मोबाइल एपबाट गर्दै हुनुहुन्छ भने यसलाई कसरी गर्ने त आउनुहोस् हामी त्यो पनि हेरौँ। अब यसको लागि हामीले ConnectIPS लाई मोबाइल एपबाट ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यसलाई लगइन गरिदिनु होला र लगइन गरिसकेपछि यहाँनिर लेफ्ट साइडमा रहेको यो तीनवटा लाइनिङ भएको ठाउँमा क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि यहाँनिर माई प्रोफाइल भन्ने ठाउँमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर क्लिक गरिसकेपछि यो इमेल आइडी लेखिएको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ वा मोबाइल नम्बर चेन्ज गर्ने हो भने यहाँनिर मोबाइल नम्बर लेखिएको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसको लागि जस्तै मैले यहाँनिर इमेल आइडी लेखिएको ठाउँमा यता एरोमा क्लिक गरेँ र क्लिक गरिसकेपछि यहाँनिर डाइरेक्ट हामीले इन्टर योर न्यू इमेल आइडी भनेर देख्न सक्छौँ। इमेल एड्रेस भनेको ठाउँमा नयाँ इमेल एड्रेस राखेर अपडेट गरिदिनु पर्ने हुन्छ। अपडेटमा क्लिक गरिसकेपछि इमेल आइडी चेन्ज भएको छ भनेर तपाईको मोबाइल नम्बरमा ओटीपी आउनेछ। उक्त ओटीपी कोडलाई हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। राखिसकेपछि यहाँबाट हामीले भेरिफाई गरिदिनु पर्ने हुन्छ र भेरिफाई गरिसकेपछि इमेल आइडी चेन्ज सक्सेसफुल भनेर देखाएको छ। हाम्रो इमेल आइडी चाहिँ सजिलैसँग ConnectIPS मा चेन्ज भइसकेको छ। अब यसै गरी तपाईले मोबाइल नम्बरलाई पनि सेम प्रोसेसले चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गर्न सक्नुहुन्छ। इमेल आइडी चेन्ज भइसकेको छ र इमेल आइडी चेन्ज भइसकेपछि पुनः हामीले यसलाई लगइन गर्नुपर्ने हुन्छ किन भन्दाखेरि हाम्रो इमेल आइडी चाहिँ भेरिफाई भएको हुँदैन। अब हामीले यसलाई लगइन गरिसकेपछि यहाँनिर माथि तपाईले देख्न सक्नुहुन्छ टपमा योर इमेल इज नट भेरिफाइड भनेको छ। अब भेरिफाईको लागि चाहिँ यो भेरिफाई इमेल भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर भेरिफाई योर इमेल एड्रेस भनेको छ जुन चाहिँ हाम्रो ओटीपी कोड चाहिँ जुन तपाईले नयाँ इमेल आइडी राख्नु भएको छ त्यो इमेल आइडीमा गएको हुन्छ। उक्त ओटीपी कोडलाई हामीले यहाँनिर ल्याएर राख्नुपर्ने हुन्छ र ओटीपी राखिसकेपछि हामीले यहाँनिर भेरिफाई भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि योर इमेल आइडी भेरिफाइड भनेर देखाएको छ। अब हाम्रो इमेल आइडी पनि भेरिफाई भइसकेको छ। अब यसै गरी हामीले डेस्कटपमा पनि सेम एकाउन्टलाई भेरिफाई भयो भएन भनेर पनि हेर्न सकिन्छ। अब यहाँनिर हाम्रो भेरिफाइड भनेर देखाइसकेको छ। पक्कै पनि हामीले यही तरिकाले यही प्रोसेसबाट मोबाइल नम्बर पनि चेन्ज गर्नुपर्ने अवस्थामा चेन्ज गर्न सक्छौँ। पक्कै पनि यो भिडियो यहाँको लागि एकदमै उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। अहिले यति नै, धन्यवाद।